काठमाडौँमा धरेर मेलम्चीको पानी, काठमाडौँमा धरेर मेलम्चीको पानी, तिम्रो साथ भइरहने लाग्यो मलाई बानी, तिम्रो साथ भइरहने लाग्यो मलाई बानी, काठमाडौँमा धरेर मेलम्चीको पानी, काठमाडौँमा धरेर मेलम्चीको पानी, तिम्रो साथ भइरहने लाग्यो मलाई बानी, तिम्रो साथ भइरहने लाग्यो मलाई बानी, पहाडबाट तराई झरेसी लौला माया जुजाने पिराती, लौला माया जुजाने पिराती, पहाडबाट तराई झरेसी लौला माया जुजाने पिराती, ओ लौला माया जुजाने पिराती, खोटाङ हल्लेसी छुट्नै मन लाग्दैन हो तिमलाई भेटेसी, ओ छुट्नै मन लाग्दैन हो तिमलाई भेटेसी। अत्यन्तै चर्चित गीत दर्शकबिन, यहाँलाई पक्कै पनि गेस भइसक्यो आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर। आजको हाम्रो अतिथि हुनुहुन्छ चर्चित गायिका, लोकप्रिय गायिका अथवा नेपाली गीत सङ्गीतमा आफ्नो अमूल्य योगदान दिन सफल गायिका पार्वती राई। स्वागत गरिहालौँ दर्शकबिन उहाँलाई, प्रस्तुत गर्न लागेको छु। आउनुहोस् दर्शकबिन, स्वागत गरिहालौँ आजको हाम्रो अतिथिलाई। उहाँ हुनुहुन्छ पार्वती राई, हाम्रो च्यानलमा तपाईँलाई दिदी भनौँ म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद भाइ, र यो च्यानल जसले हेर्नुहुन्छ सबैजनालाई हार्दिक सेवाहरू, नमस्ते नेमस्वेल, नमस्कार। हजुर, मेरो पनि सेवाहरू तपाईँहरूलाई। अचल फिट एन्ड फाइन हुनुहुन्छ, के गर्नुहुन्छ? फिट एन्ड फाइन नै छु होइन, फिजिकल्ली अनि मेन्टल्ली पनि। अनि खासै त्यस्तो अब नयाँ गीतहरू गाइरहेको छु अहिले चाहिँ, कलेक्सन गीतहरू है, अनि सुटिङहरू भइरहेछ, त्यति हो अहिले चाहिँ। तपाईँ, मैले सानैमा तपाईँको साथै अडियोको जमाना थियो त्यतिखेर, योभन्दा 15 वर्ष 16 वर्ष अगाडिको कुरामा मैले खालि तपाईँलाई कभरमा क्यासेटको खोलमा देखेको, तर त्यतिखेर तपाईँ जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ, यसको जादु के हो? के बुढी हुनु त अनि म त्यसो भन्न खोजेँ होइन, तर अझै पनि यङ हुनुहुन्छ, अझै पनि रङ्गीन हुनुहुन्छ। थ्याङ्क यू त्यसको लागि होइन, तर म अब त्यही हो, तपाईँहरूलाई त्यस्तो लागेको हो होइन। अब समय त धेरै बितिसक्यो, अब जुन बेला मैले खोटाङ्गले सिकाएको 16 वर्ष पुरै भइसक्यो होइन, अब त्यो बेला भनेको अलिकति यङै थिएँ होइन, तर तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै हो, अब हेरिरहेको बानी त्यही भएर होइन, पहिला पनि त्यस्तै देख्नुभयो अहिले पनि, तर समय त धेरै फर्को मारिसक्यो। तपाईँ 29-30 वर्ष पुग्नुभयो अब त्यो तपाईँले के अड्कल गर्नुभएको छ होइन, तपाईँ कति वर्ष पुग्नुभयो? म त दिदी म त तपाईँ हामी समक्ष भन्न चाहन्छु, म तपाईँको दिदी हो, अब त्यसरी नै हेर्नुहोस् न है। ठिकै हो, म भर्खर 22 छु, तपाईँ 24 भनौँ न दर्शक बिन। र अर्को कुरा, तपाईँको भर्खरै यो कतारको यात्रा हजुर, तपाईँसँगै म पनि थिएँ हजुर, एकदम होइन हजुर, एकदमै रमाइलो, त्यसलाई तपाईँले अलिकति मिस गर्दा हजुर के भन्न चाहनुहुन्छ? हाम्रो कार्यक्रम कस्तो भयो तपाईँलाई? कार्यक्रमहरू त धेरै नै भइरहेको छ जीवनमा होइन, अब साङ्गीतिक आरोह अवरोहहरूमा होइन, अब कार्यक्रमहरू भइ नै रहेको छ, अब अन्य देशहरूमा पनि, त्यस्तै गरेर आफ्नै देशभित्र नेपालभित्र पनि होइन। त्यसमध्येमा यसपालको यो कतारमा 3 किराँतले गरेको आयोजना गरेको कार्यक्रम चाहिँ मलाई एकदमै उत्कृष्ट लाग्यो होइन, हरेक कुराले। अब एउटा पहिलो कुरो त्यो प्रवास हो होइन,
तर प्रवास भए पनि त्यहाँ हाम्रो दाजुभाइहरूको दिदीबहिनीहरूको एउटा इनर्जेटिक के हरेक कुरामा होइन अब कार्यक्रम यति राम्रो व्यवस्थापनदेखि लिएर होइन उहाँहरूको त्यो एकदमै कार्यक्रम काममा चाहिँ एकदमै राम्रो सबैजना निस्वार्थ भावनाले लागेको त्यो एकदमै मलाई चाहिँ साह्रै नै तारिफ योग्य लागेको मलाई एकदमै खुसी लागेको होइन र एउटा कुरो त्यो थियो भनेदेखि अर्को कुरो हाम्रो किराँत तिन किराँत अब किराँत राई याखा शाखा कतार किराँत याचुङ चुम्लुङ कतार र किराँत सुनवार सेवा समाज कतारले गरेको कार्यक्रम हो होइन जस्तो तपाईँ त राई हुनुहुन्छ अहिले पहिचानको मुद्दाहरू पनि उठिरहेको छ अहिले तपाईँहरूले सांस्कृतिक तपाईँले राजनीतिक तपाईँहरूले होइन जस्तो राई लिम्बू मगर अथवा मूलत आदिवासी जनजातिका गीतहरूलाई मूलधारको गीत भन्न रुचाइएको छैन तपाईँलाई आफू राई भएर कस्तो लाग्छ राई भएर मलाई गर्व लाग्छ त्यो स्वाभाविकको होइन र अब हामी आफ्नो पहिचानको लागि हामी कलाकारहरूले पनि केही अभियानमा चाहिँ हामी पनि लागि परिरहेकै छौँ होइन हाम्रै गीत सङ्गीतको माध्यमबाट नि हामीले पनि हाम्रो एउटा पहिचानको लागि हाम्रो रोजगारको लागि चाहिँ हामीले गीत हाम्रै गीतहरू गाएर हाम्रै ऐतिहासिक गीतहरू गाएर हामीले चाहिँ लागि परिरहेको अवस्था छ र लाग्नु पनि पर्छ भन्ने लाग्छ मलाई किनभने गीत हामी गायक गायिका एउटा मनोरञ्जनको जुन राज्यले हामीलाई जसरी हेरेको छ एउटा मनोरञ्जनको साधन भावना भनेर तर त्यो कदापि हुन सक्दैन हामी एउटा कलाकारहरू भनेको एउटा देशको अङ्ग हो अङ्गकै रूपमा हामी हुनुपर्छ र हामीले पनि केही गर्न सक्छौँ देशको लागि र गरेको इतिहास पनि छ र गर्न पनि सक्नेछौँ भन्ने लाग्छ अब हामीले यसो भनिरहँदाखेरि हजुर जस्तो तपाईँहरूको मलाई लाग्छ किराँत राई अथवा कलाकार सँगसँगै किराँत राई सांस्कृतिक कलाकार सँग हजुर म 10-12 वर्षसम्म मैले किराँत राई सांस्कृतिक कलाकार सँगमा रहेर योगदान गर्ने अवसर मिलेको थियो र अहिले चाहिँ म चाहिँ सल्लाहकारको रूपमा छु अब तपाईँको संस्कृति र पहिचानवादी कुरा गरिरहनु तपाईँ हामीले पहिचानवादी गीत त गाउने आम दर्शक महानुभावहरूको लागि एउटा अनुरोध गरेँ ठिकै छ धन्यवाद हामीले हाम्रो यो किराँत राईहरूको धेरै हामी विविध भाषी राईहरू होइन हाम्रो छुट्टै खालको एउटा किराँतीहरूको भनौँ न होइन संस्कार संस्कृति छ र त्यही सम्बन्धी गीतहरू पनि धेरै बनेको छ हाम्रो होइन र गाएको पनि छु मैले पनि धेरै म थोरै एउटा भोपाल राई वरिष्ठ कवि गीतकार हाम्रो भोपाल राईजीले लेख्नुभएको र वरिष्ठ सङ्गीतकार गायक जितेन राईले सङ्गीत गर्नुभएको म अलिकति पुरानो यो एउटा हाम्रो इतिहास सम्बन्धी थोरै गाइदिन्छु मट्टीको कसम सिरो पर तिन चुलो तीर्थधाम मट्टीको कसम सिरो पर तिन चुलो तीर्थधाम हर बखत दैनो भैरा हुन सुम्नीमा पारु हन हर बखत दैनो भैरा हुन सुम्नीमा पारु हन सुम्निमा पारुहाङलाई सम्बोधन गरेको सुन्दर गीत रहेछ होइन ठिकै छ अब हाम्रो घरको साहित्य निरन्तर जारी नै रहनेछ तर आज हाम्रो कार्यक्रम अन्त्य अन्त्यतिर हामी आइपुगिरहेछौँ र आदरणीय दिदी तथा गायिका पार्वती राई तपाईँलाई यही भन्छु र अन्तमा एउटा गीत गुनगुनाउँछु जुन गुनगुनाउन अनुरोध गर्छु तपाईँलाई
पक्कै पनि हामीले अग्रज कलाकारहरूको सल्लाह गर्नै पर्छ। त्यसो भए हुनाले कुनै पनि गीत अग्रज कलाकारहरूको तपाईँलाई छोटो स्थायीको पाठ तपाईँ मलाई हेल्प गर्नुहुन्छ होइन? ओके हे कन्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र हैन जुन पनि झारिदिउँला, हे कन्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र हैन जुन पनि झारिदिउँला। मेरो निम्ति पनि तपाईँको निम्ति ताली पक्कै पनि। मेरा प्रिय दर्शक मानवहरू, यहाँहरूले च्यानललाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले नै आफूलाई लागेको कुरा आनन्द मिल्यो या कस्तो लाग्यो सुझाव दिन सक्नुहुनेछ। तल गएर कमेन्ट बक्समा लाइक सेयर कमेन्ट जे पनि गर्न सक्नुहुन्छ। यहाँको स्वतन्त्रतालाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। र अन्तमा आम दर्शक मानवहरूलाई तपाईँको नयाँ समाचार अथवा के भन्न चाहनुहुन्छ जाने? धन्यवाद यो हाम्रो बसाइलाई, यो हाम्रो कुराकानीलाई ज जसले हेरिदिनुहुन्छ यहाँहरूलाई हार्दिक सेवा धन्यवाद भन्न चाहन्छु। र अन्तिममा मेरो नयाँ कुराहरू, मेरो समाचारहरू भनेको चाहिँ अब मैले गीत गाइरहेछु, गाउँदै रहनेछु। सबैले माया सपोर्ट गरिदिनु भएको छ, मेरो गीतलाई पनि मन पराइदिनु भएको छ। हजुर, सधैँभरि यहाँहरूले चाहिँ त्यही खालको अपेक्षा गर्छु र म पनि नयाँ नयाँ गीत सङ्गीतहरू पनि यहाँहरूको लागि पस्किरहने चाहिँ एउटा प्रतिबद्धता पनि गर्दछु। र अन्तिममा यहाँहरूलाई धेरै धेरै धन्यवाद, प्रवीण भाइलाई विशेष गरेर एउटा कुराकानी गर्ने एउटा यो अवसर मिल्यो होइन। हामी व्यस्त छौँ काठमाडौँमा, त्यही पनि एउटा समय मिलेर चाहिँ कुराकानी गर्न पाइयो र फेरि पनि हामी यस्तै खालको कुराहरूमा कुरा गर्ने एउटा मौका मिलोस्, मिलिरहोस् है। धन्यवाद सबैजनालाई, तपाईँलाई पनि दिदीलाई पनि म आभार व्यक्त गर्दै तपाईँको मिलम्ची धारा अहिले चर्चामा छ, त्यो अघि पनि गाए होइन, अन्तमा त्यसलाई पनि थोरै गाउँ। हिजो विक्रम राई हाम्रो गायक गायक तथा सङ्गीतकार विक्रम राईले लेख्नु पनि भएको र सङ्गीत पनि गर्नुभएको होइन। काठमाडौँमा धरर मेलम्चीको पानी, काठमाडौँमा धरर मेलम्चीको पानी, तिम्रो साथ भइरहने लाग्यो मलाई बानी, तिम्रो साथ भइरहने लाग्यो मलाई बानी, काठमाडौँमा धरर मेलम्चीको पानी, काठमाडौँमा धरर मेलम्चीको पानी, तिम्रो साथ भइरहने लाग्यो मलाई बानी, तिम्रो साथ भइरहने लाग्यो मलाई बानी। भन्दै आम दर्शक मानवहरू, यहाँहरू सबैले हाम्रो च्यानललाई र हामीलाई एक किसिम यो नै नेपालीपन हो, नेपालीपन भनेको तपाईँको पन हो, हेरिराख्नु भएको छ। यहाँहरूप्रति पनि हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्दै म गायक प्रवीण शर्मा र दिदीसँग पार्वती राईसँगै बिदा माग्न चाहन्छु। पुन पनि यहाँसँग भेट्ने बाचासँग बिदा माग्न चाहन्छु। सेवाहरू, सेवा, सेवा, नमस्ते, नमस्ते।